हामी निरन्तर न्यूजमा छौं। वैशाख 12 गते गएको विनाशकारी भूकम्प र त्यसपछिको पराकम्पनबाट भएको आवासीय तथा व्यापारिक भवनहरूको क्षति नोक्सानी बापतको बीमा दावी गर्नेहरूको घुइँचो बढेको छ। बीमा भुक्तानी गर्ने दावी गर्नेहरू 12,000 भन्दा बढी पुगिसकेका छन्। बीमा कम्पनीहरूमा 1 महिनाको अवधिमा 16 अर्ब भन्दा बढीको दावी गरेको छ। तर सर्वसाधारणहरूले दावी भुक्तानी प्रक्रिया निकै झन्झटिलो र अव्यावहारिक भएको गुनासो गरेका छन्। एक रिपोर्ट। वैशाख 12 गते गएको भूकम्प र त्यसपछि गएको पराकम्पनबाट क्षतिग्रस्त चर्किएको र भग्नावशेष लगायतको क्षति तथा नोक्सानी 1 महिनाको अवधिमा 16 अर्ब भन्दा बढीको आकलन बीमा कम्पनीहरूले गरेका छन्। नेपालमा निर्जीवन बीमा गर्नेहरूको संख्या खासै ठूलो रहेको छैन, तर पनि पछिल्लो पटक बीमा दावी गर्नेहरूको संख्या भने बढेको छ। बीमा दावी गर्नेहरूले सहज रूपमा भुक्तानी नपाएको गुनासो गरिरहेका छन्। तर बीमाकर्ताहरूले विभिन्न इन्सुरेन्स कम्पनीहरू धाउँदा पनि कम्पनीहरूबाट बीमा दावी तथा भुक्तानी प्रक्रिया निकै झन्झटिलो भएको गुनासो गरेका छन्। तर नेपाल बीमक संघका अध्यक्ष विजय बहादुर शाहले बीमा दावी भुक्तानी प्रक्रियामा कुनै समस्या नभएको दावी गरेका छन्। यदि कसैले अनावश्यक रूपमा कागजातहरू मागेको या अनावश्यक दुःख दिएको छ भने उहाँहरूले बीमा समितिमा पनि यसको बारेमा चाहिँ जानकारी दिन सक्नुहुन्छ र बीमा समितिको सहयोग लिन सक्नुहुन्छ। त्यसैले होइन यो बीमा प्रक्रिया झन्झटिलो भयो र चाहिँ बीमा कम्पनीहरूले दावी दिन आनाकानी गरे भन्ने कुरा बिल्कुल निराधार हो र त्यसमा मलाई कति पनि विश्वास छैन। बजारमा बीमा कम्पनीहरू भाग्छन् भन्ने हल्ला सत्य नभएको र कुनै पनि बीमा कम्पनीहरू भूकम्पको कारण नभाग्ने र दावी अनुसारको भुक्तानी गर्ने बीमक संघका अध्यक्ष शाहको दावी छ। कोही पनि आत्तिनु पर्दैन। नेपाली बीमा कम्पनीहरू यो दावी भुक्तानी गर्न सक्षम छन् र उहाँहरूले छिटोभन्दा छिटो यो दावी भुक्तानी गर्नेछ। कोही पनि भाग्दैनन्। ढुक्क भएर चाहिँ आफ्नो दावी भुक्तानी कम्पनीमा लज गरे हुन्छ र चाहिँ जुन नियमसङ्गत लस एसेस भएर आउँछ त्यसको भुक्तानी तुरुन्त। राष्ट्रिय बीमा कम्पनीले गरेको बीमामा कुनै समस्या नभएको र दावी अनुसारको भुक्तानी प्रक्रिया सुरु गरिसकेको कम्पनीका सचिव लक्ष्मण अधिकारीले बताउनुभयो। अलिकति कसैलाई नबुझेर झन्झट जस्तो लागेको हुनसक्छ, तर हाम्रो उसबाट भन्दाखेरि क्लाइन्टले जब हामीलाई इन्फर्मेसन गर्छ गएपछि हामीले तत्कालै सर्भेहरू पठाइहाल्छौँ। सर्भेहरू अहिले आजसम्म हामी कहाँ आएको करिब 155-56वटा क्लेम हामी कहाँ इन्ट्री भएको छ। त्यो क्लेम इन्ट्रीका हामीले सबै सर्भेहरू पठाइसकेका छौँ। सर्भे गइसकेका छन् र सर्भेबाट रिपोर्ट आउने क्रममा पनि छ। त्यो रिपोर्ट अब हामी ताकेता पनि गरेका छौँ। हरेक दिन हामी सर्भेलाई छिटो रिपोर्ट लिनुलाई ताकेता गरेका छौँ। मलाई लाग्छ यो 15 दिनभित्रमा हाम्रो त्यो रिपोर्ट आइसक्छ, प्रारम्भिक रिपोर्ट आइसक्छ। कम्पनीका सचिव अधिकारीले प्रक्रियामा कुनै पनि समस्या नरहेको बताए। नेपालमा अहिले 17वटा निर्जीवन बीमा कम्पनीहरू रहेका छन्। वैशाख 12 गते भूकम्प गएपछि यता सबै कम्पनीहरूमा बीमितहरूले भुक्तानीको दावी गर्ने क्रम बढिरहेको छ। तर भुक्तानी प्रक्रियामा भने अझै पनि समस्या रहेको छ। सरकारले बीमा बजारलाई व्यवस्थित गर्न निश्चित नीति नियमहरू र यसको विषयमा पर्याप्त ज्ञान भयो भने मात्र नेपालको बीमा बजार व्यवस्थित बन्न सक्छ र व्यवस्थित बीमा बजारले मात्रै बीमाकर्ताहरूको हित गर्न सक्छ भन्नेतर्फ अब सरकारले बुझ्न आवश्यक छ। क्यामेरामा कान्छा डङ्गोलको साथ नवराज चालिसे, सिंहदरबार, काठमाडौँ। अर्थविदहरूले भूकम्पले क्षतिविच्छेद बनाएको मुलुकको अर्थतन्त्र उकास्न सरकारले विशेष पहल गर्नुपर्ने बताएका छन्। प्राय ठप्प रहेको मुलुकको आर्थिक गतिविधिलाई क्रियाशील गरी मनोबल बढाउन सरकारले पहल गर्नुपर्ने उनीहरूको सुझाव छ। आर्थिक पत्रकार संघको तेस्रो महासभाको अवसरमा आयोजित अर्थतन्त्रमा भूकम्पीय प्रभाव विषयक अन्तर्क्रियामा अर्थविदहरूले मुलुकको अर्थतन्त्र पनि नराम्रोसँग प्रभावित भएको बताएका थिए। कार्यक्रममा अर्थविद विश्वम्भर प्याकुरेलले 37% रहेको मुलुकको रेमिट्यान्स भूकम्प पश्चात 7मा झरेको बताउनुभयो। उहाँले सरकारले क्षतिहरूको यथार्थ विवरण सङ्कलन र वर्गीकरण गरी बजेट विनियोजन गर्नुपर्ने धारणा राख्नुभयो। योगदान दिने मूल चाहिने क्षेत्रहरू टुरिज्ममा राम्रोसँग हेर्नु पर्यो, त्यसलाई बजेटरी एलोकेसन गर्नु पर्यो, एग्रिकल्चरको लागि गर्नु पर्यो। अब एग्रिकल्चरमा त अब नाना थरीको फिगरहरू अहिले आइरहेको छ। त्यो फिगरमा जाने मसँग टाइमै छैन। डेट रिलिफ भन्ने कुराको सट्टा हामीले वी हेभ टु मेक स्योर कि नेपाल कहीँ ब्ल्याक लिस्ट नहोस्, नेपालमा लगानी गरेर म असुरक्षित हुन्छु भन्ने भावना नआओस्। सरकारले त्यतापट्टि पनि हेर्नु पर्यो। कार्यक्रममा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्रीले ठप्प प्राय रहेको आर्थिक गतिविधिलाई क्रियाशील गरी सरकारले व्यवसायीहरूको मनोबल बढाउन
प्रोत्साहनका विभिन्न कार्यक्रम दिन सक्नुपर्ने बताउनुभयो। सरकारको व्यवस्थापकीय क्षमता र इमान्दारितामा आशंका उब्जिँदा भूकम्प प्रभावितहरूको नाममा उठाएका अरबौं रकम सरकारी कोषमा जम्मा नहुनु दुःखद रहेको धारणा पनि छेत्रीले राख्नुभयो। उहाँले सरकारले सबैलाई विश्वासमा लिने वातावरण निर्माण गर्नुपर्ने बताउँदै मुलुकको अर्थतन्त्र उकास्नमा राहत रकमले सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। मनोवैज्ञानिक ढङ्गबाट तयार गर्ने कुराहरूमा अझै पनि एक्सर्साइजहरू चाहिँ भइरहेको छैन कि भन्ने आशंका छ। त्यसले आर्थिक गतिविधिहरूको अतिरिक्त मनोबल वृद्धि गरेर राष्ट्रिय एकताका साथ अहिले आएको विपदको घडीमा जोगाउनको निमित्त मद्दत हुन्छ भन्ने कुराहरू हामीले मान्नुपर्छ भन्ने लाग्छ। अब के आन्तरिक स्रोतले मात्रै सम्भव छ त? त्यसो भन्यो भनेदेखि फेरि पनि के भने हामी अलि आत्मविश्वास बढ्ता भएका र घमण्डी हो कि भने जस्तो लाग्छ। राष्ट्रिय विपत्तिको अवस्थामा विदेशीहरूको मात्रै मुख नताकी नागरिकहरूबाटै राहत रकम सङ्कलन गर्न सकिने विज्ञहरूको भनाइ छ। यथोचित वातावरण बनाई सरकारले नागरिकहरूलाई विश्वासमा लिनुपर्ने उनीहरूले बताएका थिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री कृपासुर शेर्पाले विनाशकारी भूकम्पले पर्यटन क्षेत्रलाई आंशिक प्रभाव पारेको बताउनु भएको छ। उहाँले पर्यटन क्षेत्रमा पारेको असरलाई सरकार र निजी व्यवसायको सहकार्यमा पुनर्निर्माण गर्न सकिने बताउनुभयो। अन्तर्राष्ट्रिय सगरमाथा दिवसको अवसरमा काठमाडौँमा आयोजित समारोहमा मन्त्री शेर्पाले नेपालमा पर्यटन क्षेत्रले धेरै नागरिकले रोजगार पाएको बताउनु भएको छ। उहाँले भूकम्पका कारण पर्यटन क्षेत्रमा 15% मात्र असर पुर्याएको बताउनु भएको छ। सगरमाथामा आरोहण गर्दै गर्दा ज्यान गुमाएकाहरूप्रति समवेदना व्यक्त गर्दै उहाँले भूकम्पले असर पारेका भौतिक निर्माणहरूलाई पुरानै शैलीबाट निर्माण गरिने बताउनु भएको छ। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव तथा पर्यटन बोर्डको कार्यवाहक अध्यक्ष सुरेशमान श्रेष्ठले महाविनाशकारी भूकम्पले दिएको शोकलाई शक्तिमा बदल्नुपर्ने बताउनु भएको छ। सचिव श्रेष्ठले भूकम्पपछि पर्यटन क्षेत्रको विकास र सही प्रचारका लागि सरकारले विशेष प्याकेज ल्याउने जानकारी दिनुभएको छ। भूकम्पको विपत्तिपछि आम जनतामा चासो र जिज्ञासा छ, अब कस्तो घर बनाउने? विपत्ति आफैले विध्वंस निम्ति आएको नभई भौतिक संरचनाको कारण भौतिक र मानवीय क्षति भएकाले संरचना निर्माणमा मानिस सचेत बन्न थालेका छन्। सुरक्षालाई नै ध्यानमा राखी नयाँ नयाँ प्रकृतिका घरहरूको नमुना पनि विकसित हुँदैछ। एक रिपोर्ट। घर भन्ने बित्तिकै आम जनमानसमा इट्टा, सिमेन्ट, रड, काठ जस्ता सामग्रीको स्मरण हुन्छ। भूकम्पमा भएको विनाशपछि भने घरको प्रकृति र सोचमा नै परिवर्तन ल्याइन थालिएको छ। यो घर प्लास्टिकको प्रयोगबाट बनाइएको हो। पीवीसी प्लास्टिकको प्रयोगले बनाइएको यो घर पूर्णतया भूकम्प प्रतिरोधी भएको निर्माण कम्पनीको दाबी छ। घरायसी सामग्रीहरू उत्पादन गर्दै आएको स्वदेशी उत्पादक नेपाटपले आफ्नै उत्पादनहरू प्रयोग गरी यो घर बनाएको हो। भूकम्प, हावाहुरी, आगो, झरी लगायतका विपत्तिमा पनि यो घर सुरक्षित रहने कम्पनीका प्रबन्ध निर्देशक दीपक श्रेष्ठ बताउनुहुन्छ। यी घरहरू जडानपछि पनि मर्मत सम्हारको कुनै आवश्यकता नपर्ने, भूकम्पको प्रतिरोधक र त्यस्तै गरेर मूल्य जुन पहाडी भेगमा लान सकिने र काठमाडौँको लागि पनि काठमाडौँको वातावरण अनुकूल रहेको हामीले पायौँ। विशेषतः हाम्रा यूपीपीसीका घरहरू हामीले टार्गेट गरेको र यो सुविधाजनक रूपमा हामीले स्कुलहरू, हस्पिटलहरू र रेजिडेन्टल सबै पर्पजलाई यो अत्यन्तै उपयोगी छ। हाल कम्पनीले 2 कोठा र 1 शौचालय सहितको घरको खाका तयार पारेको छ। 30 वर्गमिटर क्षेत्रफलमा फैलिएको यो घरको कुल लागत 3,60,000 तोकिएको छ। घर निर्माणका लागि कम्पनीका कर्मचारी आफै निर्माण स्थलमा पुग्ने र 6 देखि 10 घण्टाभित्र घर बनाइसक्ने प्रबन्ध निर्देशक श्रेष्ठ बताउनुहुन्छ। जग भन्ने घर धनी आफैले बनाउनु पर्नेछ। घरप्रति सर्वसाधारणको चासो बढेकाले आवश्यकता अनुसार यसै घरलाई एक तला थप्ने गरी निर्माणको डिजाइन गर्न लागि उहाँको भनाइ छ।
आकर्षक र सुरक्षित भएकाले यस घरप्रति सर्वसाधारणको रुचि पनि बढ्दै गएको छ। भूकम्पले निम्त्याउने जोखिम कम गर्न यस्ता घर उपयोगी हुने सर्वसाधारणको भनाइ छ। नयाँ निर्माण गरिने घरहरू यस्तै प्रकृतिका हुनुपर्ने उनीहरू बताउँछन्। कोलोनी जस्तो बनाएर बस्ने चाहिँ मुख्य कुरा हाम्रो चाहिँ टार्गेट चाहिँ यस्तो कोलोनी बनाएर पछि कसैले आएर मिस्ला भन्ने पनि डर हुन्न, कुनैको घरले आएर मिस्ला भन्ने छैन। 20-25 घर मिलाएर एउटा कोलोनी बनाएर बस्ने भने अत्यन्तै राम्रो हुन्छ। र अर्को कुरो भाडामै पनि अब मानिस न यो अब 4-5 हजार रुपियाँ भाडामा तिर्नुपर्छ। अब यो लगभग 3-4 लाख रुपियाँ खर्च गरेर यो बनाउँदाखेरि 2 कोठाको घर बनाउँदाखेरि लगभग 8 लाख रुपियाँ चाहिँ आउने मैले चाहिँ देखिरहेको छु। सानो आफू बस्ने मजबुत बनाउँछु भने धेरै तल बनायो भने आफ्नो ज्यानको जोखिम हुन्छ हैन। सहरमा बन्ने घरहरू यस्तै हुनुपर्छ, गाउँमा पनि यस्तै हुनु। अब सजिलो जहाँसुकै सार्न सकिने। मुलुकमा पीवीसी घर नयाँ भए पनि विदेशमा यस्ता घरको प्रयोग पहिलेदेखि नै गरिँदै आइएको छ। 30 वर्ष आयु तोकिएको यस्ता घरहरूको प्रयोग वास्तवमा भूकम्प जस्ता विपत्तिका लागि सहयोगी हुन सक्छन्। परेपछि मात्र चेत्ने मानिसको स्वभावका लागि विपत्तिहरू पाक्नै बनेर आउने गरेका छन्। अनावश्यक होडबाजी र दम्भका कारण जग नभए पनि आकाशतिर मात्र ध्यान दिने कतिपयको शैलीलाई समेत यसपटकको भूकम्पले सबक सिकाएको छ। क्यामेरा पर्सन केदार महर्जनका साथ टिभी जर्नलिस्ट बिना अधिकारी, काठमाडौँ। सरकारले हालसम्म प्रभावित क्षेत्रमा 5 अर्ब 53 करोड 15 लाख रुपियाँ भन्दा बढी रुपियाँ निकासा गरेको छ, जो सरकारकै तथ्याङ्क अनुसार 7,69,907 जना भूकम्प पीडितलाई सरदरमा भाग लगाउने हो भने प्रति व्यक्ति 7,184 को सरदरमा मात्रै पर्छ। यो रकम दात्री निकायले प्रदान गरेको सहयोग बाहेक हो। सरकार राहत पर्याप्त र समान रूपमा वितरण गरेको बताउँछ, तर अधिकांश भूकम्प पीडितहरूको अवस्था भने दयनीय छ। एक रिपोर्ट। विनाशकारी भूकम्प गएको 1 महिनापछि भूकम्प प्रभावित जिल्लाहरूको अवस्था बुझ्नको लागि हामी जाँदैछौँ। बिहीबारसम्ममा राहत वितरण सकेर अस्थायी घर निर्माण थाल्ने सरकारले आश्वासन दिइरहँदा सबै भूकम्प पीडितले अझैसम्म पालसम्म पाएका छैनन्। विनाशकारी भूकम्प गएको 1 महिना बित्दासम्म विकट भेगका पीडित परिवारले चामलको 1 बोरासम्म पाएका छैनन्। राहतका सामग्री प्रभावित बस्ती नजिक लैजाँदा पाल उडाउने डरले हेलिकप्टरले आकाशबाटै चामलका बोरा फाल्नुपर्ने बाध्यता हुन्छ। यसरी आकाशबाट फालिने बोरा फुट्ने हुँदा पीडितहरू माटो र ढुङ्गा मिसिएको चामल उठाउन बाध्य छन्। गाउँका घर धुरी गनेर भन्दा पनि ढुवानी गर्न सक्ने 10 देखि 12 बोरा चामल आकाशबाट फालेर हेलिकप्टर फर्कने गर्छ। यति महँगो र कठिन ढंगले वितरण हुने राहतमा अझै चाउचाउ बिस्कुटले बढी ठाउँ गर्दै आएको छ। भूकम्प गएको 1 महिना बितिसक्दा पनि राहत स्वरूप चाउचाउका प्याकेटहरू हेलिकप्टरबाट ल्याइएको छ, जसलाई भूकम्प प्रभावित क्षेत्रका नागरिकहरूले निकै आलोचना गरेका छन् कि अब पुनर्निर्माणका सामग्रीहरू ल्याइनुपर्ने यस्ता हेलिकप्टरमा चाउचाउका प्याकेटहरू नल्याइयोस्। चाउचाउका प्याकेटहरू अब स्थानीय बजारमा किन्न पाइन्छ र राहतका सामग्रीहरू जो ढुवानी गर्न असहज छ, अप्ठ्यारा छन्, त्यस्ता सामग्रीहरू यस्ता हेलिकप्टरबाट ल्याइँदा उपयुक्त हुने स्थानीयवासीहरूको भनाइ छ। त्यसो त सरकारले भूकम्प प्रभावित विभिन्न 16 जिल्लामा ठूलो आर्थिक सहायता तथा खाद्यान्न पठाएको छ। सरकारले जेठको दोस्रो सातासम्म भूकम्प पीडितहरूलाई सहयोग गरेको राहत सामग्रीमा चामल 1,47,620.2 क्विन्टल वितरण गरेको जनाएको छ। त्यस्तै 1,058 क्विन्टल चिनी, 1,339.5 क्विन्टल नुन, 6,092 क्विन्टल चिउरा, 2,51,024 कार्टुन चाउचाउ, 1,29,536 कार्टुन बिस्कुट र 1,079 क्विन्टल दाल लगायतका खाद्य सामग्री सहयोग गरेको सरकारले जनाएको छ। त्यस्तै गैर खाद्यतर्फ हालसम्म 8,21,076 थान त्रिपाल, 1,80,496 थान कम्बल, 14,570 थान मेट्रेस, 16,255 थान सोलर लाइट लगायतका सामग्री वितरण गरेको जनाइएको छ। तर दुर्गम तथा विकट भेगका भूकम्प प्रभावितसम्म राहतका सामग्री ढुवानीमा कठिनाई भएकाले सरकारले यसै गरी औपचारिकता पूरा गर्दै आएको छ। राहत वितरण गरेको 1 महिना बितिसक्दा पनि सरकारले पूर्ण रूपमा, गुणस्तरीय रूपमा, पर्याप्त रूपमा राहतका सामग्रीहरू भूकम्प पीडितहरूलाई पुर्याउन सकिरहेको छैन र सरकारले राहतका सामग्रीहरू सबै क्षेत्रमा समान रूपमा, समानुपातिक रूपमा पुगिसकेको दाबी गरिरहेको छ। तर हामीले दृश्यमा देख्यौँ र हामी भर्खरै त्यस्ता राहतका सामग्रीहरू कसरी वितरण गरिरहेको छ सरकारले त्यो पनि हेऱ्यौँ र यस्ता स्रोत साधन र
नेपाली सेना त्यसै गरी भारतीय सेनाको हेलिकप्टरले अझै पनि राहतका सामग्रीहरू पुर्याइरहेको छ र राहतको सामग्रीको रूपमा चाउचाउ बिस्कुटका सामग्रीहरू रहेका छन् जुन अब भूकम्प प्रभावितहरूलाई त्यसको जरुरत छैन। अब भूकम्प पीडितहरूलाई जरुरत छ त पुनः निर्माणका लागि आवश्यक सामग्रीहरू जस्तो कि जस्तापाता हुनसक्छ अथवा अस्थायी घर निर्माणका लागि आवश्यक सामग्रीहरू। गृह मन्त्रालयको पछिल्लो विवरण अनुसार अहिलेसम्म प्रभावित जिल्लाका 5,717 घर पूर्ण रूपमा र 2,69,190 घर आंशिक रूपमा क्षतिग्रस्त भएका छन्। जुन संख्या जोड्दा कुल प्रभावित घर परिवारको संख्या 7,69,907 हुन आउँछ। वैशाख 13 गते यता अहिलेसम्म करिब 15 लाख त्रिपाल भूकम्प पीडितको राहतका नाममा विभिन्न माध्यमबाट नेपाल भित्रिएको छ। यो संख्या हेर्दा भूकम्प पीडित परिवारका लागि प्रति परिवार कम्तीमा 2 वटा त्रिपालका दरले वितरण गर्न पुग्छ। तर कतिपय भूकम्प प्रभावित जिल्लाका पीडितहरूले अहिलेसम्म त्रिपाल पाउन नसकेको गुनासो गर्न छाडेका छैनन्। हालसम्म 28 मुलुकले भूकम्प पीडितका लागि विभिन्न राहत सामग्री सहयोग गरेका छन्। दात्री निकायका राहत सामग्री पनि समान र समानुपातिक रूपमा वितरण हुन सकेको छैन। न्यूज 24 का लागि क्यामेरा पर्सन विष्णु थापाका साथ टिभी जर्नालिस्ट विकास तपलिया, काठमाडौँ। नेपाल र माल्टा बीच द्विपक्षीय व्यापार र लगानी विस्तारको सम्भावना रहेको उद्यमी तथा व्यवसायीहरूले बताएका छन्। नेपालका लागि माल्टाका नवनियुक्त राजदूत जोन एक्युलिनासँग शुक्रबार उद्यमी व्यवसायीहरूले छलफल गर्दै युरोपियन मुलुक माल्टा नेपालको व्यापारिक साझेदारीको लागि बढी सम्भावना भएको देशको रूपमा रहेको व्यवसायीहरूले बताएका छन्। नेपाल र माल्टा बीच द्विपक्षीय व्यापार र लगानी विस्तारको सम्भावना रहेको उद्यमी तथा व्यवसायीहरूले बताएका छन्। नेपालका लागि माल्टाका नवनियुक्त राजदूत जोन एक्युलिनासँग शुक्रबार उद्यमी व्यवसायीहरूले छलफल गर्दै युरोपियन मुलुक माल्टा नेपालको व्यापारिक साझेदारको लागि बढी सम्भावना भएको देशको रूपमा रहेको व्यवसायीहरूले बताएका छन्। नेपालका लागि माल्टाका नवनियुक्त राजदूत जोन एक्युलिनाले नेपाल र माल्टा बीच द्विपक्षीय व्यापार र लगानीका लागि आवश्यक वातावरण निर्माण गर्नुपर्ने बताउनुभयो। माल्टाका लागि महावाणिज्य दूतावासले आयोजना गरेको छलफलमा राजदूत एक्युलिनाले माल्टाले नेपालको शिक्षा लगायतका क्षेत्रहरूमा काम गरेको बताउँदै द्विपक्षीय व्यापार अभिवृद्धि र लगानीको वातावरण निर्माण गर्ने बताउनुभयो। We are a strong economy, but we're a very small economy. Malta is only 375 square kilometres. We have a population of 420,000 people. So we are small and we really do not have the funds to invest in other areas of the world. Our main aim is to attract investment from other areas, and that has been basically my mission. I think Malta can offer great opportunities for Nepalese business people who want to establish themselves in Europe. They can do that through Malta, and they can do it at a very cost-effective price. माल्टाका लागि महावाणिज्य दूत दिनेश श्रेष्ठले युरोपियन मुलुक माल्टा नेपालको बलियो व्यापारिक साझेदार बन्न सक्ने बताउँदै नेपालबाट हस्तकला जन्य सामग्रीहरूको निर्यात हुन सक्ने बताउनुभयो। र यहाँबाट चाहिँ तपाईको अहिले हामीले बायलैटरल रिलेसनको लागि फुड प्रोडक्ट्सहरू, प्रोसेस प्रोडक्ट्सहरू, औषधिहरू त्यहाँबाट आउने सम्भावना छ भनेदेखि यहाँको ह्यान्डिक्राफ्टहरू, अरू सामानहरू माल्टा देशको लागि नभइकन माल्टाबाट होल युरोपको लागि सप्लाई हुन सक्ने पोइन्टको रूपमा माल्टामा एक्सपोर्ट हुन सक्छ। अहिले जस्तो माल्टा एउटा गेटवे हुन सक्छ युरोपको लागि। नेपाल र माल्टा बीच आगामी दिनमा द्विपक्षीय व्यापार र लगानीको वातावरण निर्माणका लागि उद्यमी तथा व्यवसायीहरूले जोड दिएका छन्। जगदम्बा सिमेन्ट प्रणालीले भूकम्प प्रभावित क्षेत्रका जनताहरूको लागि विद्यालय भवन निर्माणको लागि सहयोग गर्ने भएको छ। यस कोषमा अझ बढी रकम संकलन गर्न कम्पनीले अम्बे सिमेन्टको प्रत्येक बोराका बिक्रीबाट 5 रुपैयाँ उक्त कोषमा संकलन गर्ने जनाएको छ। उक्त संकलित सम्पूर्ण रकम सरकारले सम्बन्धित निकायसँग स्वीकृति लिई शिक्षा मन्त्रालयसँग समन्वय गरी भूकम्प प्रभावित क्षेत्रमा क्षतिग्रस्त भएका विद्यालयहरूको पुनर्निर्माणमा सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। दैवी विपत्तिका कारण मुलुकभर संकट परिरहेको अवस्थामा अम्बे सिमेन्टले भूकम्प प्रभावित क्षेत्रहरूका विद्यालयहरू पुनर्निर्माण गर्न यही जेठ 15 गतेदेखि बिक्री हुने सिमेन्टको प्रत्येक बोराबाट 5 रुपैयाँ सहयोगको घोषणा गरेको कम्पनीका अध्यक्ष हरि नेउपानेले जानकारी दिएका छन्। विगत 1 दशकदेखि सिमेन्ट उत्पादन तथा बिक्री गर्दै आइरहेको अम्बे ग्रुप अन्तर्गतको अम्बे सिमेन्ट प्रणालीले भूकम्पको महाविपत्तिले निम्त्याएको विपत्तिको घडीमा आफ्नो सानो सहयोगले थोरै भए पनि राहत मिल्ने विश्वास लिएको कम्पनीले जनाएको छ।
बिजनेस टुडे सक्नु अघि हेडलाइन्स पुनः एकपटक। भूकम्पले आवासीय र व्यापारिक भवनहरूमा क्षति पुर्याएपछि क्षति व्यापतको बीमा दावी गर्नेहरूको घुइँचो, बीमा कम्पनीहरूमा 16 अर्ब भन्दा बढीको दावी। आर्थिक विकासको लागि विशेष योजना र प्याकेज ल्याउन अर्थविदहरूको माग, आर्थिक क्षेत्रमा सुधारको योजना आवश्यक। भूकम्पबाट पर्यटन क्षेत्र प्रभावित भएको पर्यटन मन्त्रीको भनाई, सरकारले पर्याप्त सावधानी नअपनाएको निजी क्षेत्रको गुनासो। राजधानीमा भूकम्प प्रतिरोधात्मक नमूनाहरूको निर्माण गर्ने क्रम बढ्यो, सुरक्षाको दृष्टिकोणले उपयुक्त रहेको भनाई। र नेपाल र माल्टाबीच द्विपक्षीय लगानी र व्यापारको सम्भावना रहेको उद्यमी तथा व्यवसायीको भनाई, व्यापार सहज गर्ने राजदूतको प्रतिबद्धता। हामी निरन्तर न्युजमा छौं। नमस्ते। नमस्कार, म सबिना कोइराला। समय हो बिजनेस टुडेको। बिजनेस टुडेमा आजका मुख्य बिजनेस हेडलाइन्स। भूकम्पले आवासीय र व्यापारिक भवनहरूमा क्षति पुर्याएपछि क्षति व्यापतको बीमा दावी गर्नेहरूको घुइँचो, बीमा कम्पनीहरूमा 16 अर्ब भन्दा बढीको दावी। आर्थिक विकासको लागि विशेष योजना र प्याकेज ल्याउन अर्थविदहरूको माग, आर्थिक क्षेत्रमा सुधारको योजना आवश्यक। भूकम्पबाट पर्यटन क्षेत्र प्रभावित भएको पर्यटन मन्त्रीको भनाई, सरकारले पर्याप्त सावधानी नअपनाएको निजी क्षेत्रको गुनासो। राजधानीमा भूकम्प प्रतिरोधात्मक नमूनाहरूको निर्माण गर्ने क्रम बढ्यो, सुरक्षाको दृष्टिकोणले उपयुक्त रहेको भनाई। र नेपाल र माल्टाबीच द्विपक्षीय लगानी र व्यापारको सम्भावना रहेको उद्यमी तथा व्यवसायीको भनाई, व्यापार सहज गर्ने राजदूतको प्रतिबद्धता।